नमस्कार, म सुरेश भट्ट नेपाली कम्युनिटी सेन्टर पान्यान्सको बोर्ड मेम्बरको रूपमा म यहाँ आबद्ध छु। यहाँहरूलाई अब आउने जुन 7 देखि 15 तारिकसम्म हुने जुन महायज्ञ हामी चाहिँ जुन सुरुवात गर्दैछौँ, त्यो यज्ञमा हजुरहरूको आफ्नो घर, टोल, छर छिमेकबाट सबैले एउटा अनुष्ठान गर्ने उद्देश्यले आफूले सकेको सहयोग गर्ने हो। यसमा कुनै लिमिटेसन छैन। जति सकिन्छ आफ्नो प्रेमले, आफ्नो भित्र अन्तरात्माबाट जे सकिन्छ, कसैले समय दिन सक्छ, कसैले आफ्नो नैतिक रूपमै पनि यसलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ, आर्थिक रूपमा सपोर्ट गर्न सक्नुहुन्छ वा अन्य कुनै पनि रूपबाट हामीले गर्न सक्छौँ। फेरि पनि यहाँ यही ठाउँमा चाहिँ हामीले हाम्रो नेपालीहरूको एक आपसमा जुन सौहार्द वातावरण बनाएर यो जुन नेपाली कम्युनिटी सेन्टर छ, यसलाई हामीले अहिले जुन छ यो ऋण छ, जुन यसलाई मुक्त गर्न सकियो भने हामीलाई इस्टाब्लिस हुन्छ र अनि त्यस पछाडि अझ रहेको हाम्रो नेपाली कम्युनिटीको अर्को पनि जग्गा छ, हजुरले त्यहाँ थाहा छ, त्यो जग्गालाई पनि हामीले संरक्षण गर्न सक्छौँ। अब आउने भावी पुस्ताको लागि र पुरानो पुस्ताको लागि र अनि हामीले पनि जुन सङ्घर्ष गरिरहेछौँ, यो एउटा चौतारी जस्तो भएको छ। त्यस कारणलाई यहाँहरूलाई सबैजनालाई चुलै निम्तो छ र यो एउटा धार्मिक पवित्रता ग्रहण गर्नको लागि यहाँहरू सबैलाई निमन्त्रण गर्न चाहन्छु र सबैलाई यसको लागि आह्वान गर्न चाहन्छु। हरि नमस्कार। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न।